हामी चाहिँ यहाँ हङ्गेरीमा पुरा कफी खान लागिरहेछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ बिल कति आउँछ म तपाईँहरूलाई देखाउँछु। हामी कसो गाइज होइन, हामी कफी मात्र 5000 को खान्छौँ। पुलिस पनि आयो। हेलो पुलिसिया। हामी अन द वे छौँ। पानी परिरहेछ, हावा पनि चलिरहेको हेर्न सक्नुहुन्छ। के गर्न लाग्यो? पानी परिरहेछ। पानी परिरहेछ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी राइडर जेबिल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। सो न्यू डे न्यू ब्लग। सो आज चाहिँ हामी हङ्गेरी र अस्ट्रिया जान लागिरहेछौँ। दुई ठाउँमा 2 दिन छुट्टी छ, शनिबार र आइतबार। सो यहाँनिर सबजना रेडी भएर हामी चाहिँ जान लागिरहेछौँ। अहिले चाहिँ आज फ्राइडे, हामी ठ्याक्क काम सकेर आएर चाहिँ अब यहाँदेखि चाहिँ राइड स्टार्ट गरिरहेछौँ। यहाँदेखि चाहिँ हङ्गेरी लगभग आज हाम्रो बसाइ भने चाहिँ हङ्गेरी हुन्छ। अनि यहाँदेखि चाहिँ हङ्गेरी लगभग 450 किलोमिटर छ यहाँदेखि चाहिँ। अनि सो अब बेलुका राति पुग्छौँ होला। अनि एकदम बवाल रमाइलो गरिन्छ। सबजना रेडी अवस्थामा। ल वेलकम सबैजनालाई मेरो भ्लगमा स्वागत छ भन्नेदेखि धन्यवाद। थ्याङ्क यू। हामी चाहिँ आज स्लोभेनिया टु हङ्गेरी जाँदैछौँ। गाइस हामी चाहिँ अहिले यहाँ टक्क पेट्रोल पम्पमा पेट्रोल हाल्न आइरहेछौँ। यहाँनिर चाहिँ रेडी भएर। अनि मौसम यस्तै छ, हेर्न सक्नुहुन्छ पुरा पानी परिरहेछ स्लोभेनियामा चाहिँ अहिले। जाडो चाहिँ हरायो, जाडो चाहिँ त्यस्तो धेरै छैन। अनि यहाँनिर सबैजना मार्केट गइरहेछन्। अब बाटोतिर अलिक महँगो पर्छ, त्यही माथि हाइवे जान्छौँ। भित्र मार्केटहरू छिर्दैनौँ। पेट्रोल पम्पमा बाहिरको तुलनामा चाहिँ युरोपमा अलिक धेरै नै महँगो छ। त्यो जहाँ पनि छ होइन, स्लोभेनियामा मात्र होइन, अल टु युरोप प्लस नेपालमा पनि त्यस्तै नै त्यो छ। त्यो हजुरहरूलाई थाहा छ हाइवेतिर। हामी मुगलिनदेखि उता साइडतिर जाँदाखेरि नि अलिकति महँगो पर्छ नि त। So guys, we are on the way from Ljubljana to Budapest, Hungary. मौसम यस्तो छ, एक हिसाबले हेर्दाखेरि त डिस्कस्टिङ नै भन्नु पर्यो, किनकि मौसमले अलिकति पानी परेर अलिकति झ्याउ भयो। त्यही पनि हाम्रो मस्तिष्कमा चाहिँ घुम्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि, फर मी स्पेसली म पोर्चुगलदेखि यहाँ घुम्नको लागि र मेरो फ्यामिली सबै यहीँ भएको कारणले गर्दाखेरि आएको भएर अझै नयाँ एउटा चाहिँ एक हिसाबको मोटिभेसन, जोस र जाँगर आएको छ। र आई थिङ्क सो हेरौँ, रमाइलो हुन्छ होला होइन बुढापेसम्मको यात्रा। अनि त्यसपछिबाट विल गन सी अन नेक्स्ट डेस्टिनेसन, आई थिङ्क वेयर भियना, अस्ट्रिया। त्यसपछि लेट्स सी, बिचबिचमा सिनेमेट्रिक देखाउनेदेखि लिएर सबै कुरा हुँदै जान्छ होइन। सो किप वाचिङ, किप ब्लग। सो गाइज होइन, अहिले चाहिँ हामी 100 किलोमिटर जति यता आयौँ। अब यहाँबाट चाहिँ लगभग 400 किलोमिटर जति छ हङ्गेरी चाहिँ। ती रात पर्न लागिसक्यो, पानी परिरह, त्यही भएर नि गाडी अलिक धेरै कुदाउन नि पाइएको छैन, किनभने बाटो पनि केही पनि देखिएको छैन। यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ, उहाँ मामा पोर्चुगलदेखि स्लोभेनिया घुम्न आउनुभएको। अनि उहाँ दाइ नेपालबाट, उहाँ मामा नेपालबाट, सबैको टुर भइरहेको यहाँनिर। पुलिस पनि आयो। हेलो पुलिसिया। सो गाइज होइन, अहिले चाहिँ हामी अन द वे छौँ। अहिले चाहिँ एकछिन पेट्रोल पम्पमा बसेको थियौँ, अब त्यहाँनिर सक्यो। अब चाहिँ हामी एकदम कहीँ पनि नरोकिकन उहाँ हङ्गेरी पुगेर मात्र रोक्ने भनेको ऊ त्यो छ, के भन्छ त्यसलाई, प्राण प्रतिज्ञा छ। तर डेस्टिनेसन एकदम हामी रमाइलो गर्दै गइरहेछौँ। त्यही भएर पनि हल्का टाइम पनि लागिरहेछ, किनभने अब यस्तो घुम्न हिँडिसकेपछि अलिकति भए पनि रमाइलो चाहिँ गर्नै पर्छ। सो गाइज होइन, अहिले
अहिले चाहिँ हामी अन द वे छौँ। अब यहाँदेखि चाहिँ 200 किलोमिटर बाँकी छ, अझै 196 किलोमिटर बाँकी छ। बुदापेस्ट चाहिँ पुरा पानी परिरहेको अनि हावाले नै हानिरहेको छ। अनि एकछिन हामी चाहिँ रेस्ट गर्दै गर्दै मजाले गइरहेछौँ। हेर्न सक्नुहुन्छ पेट्रोल पम्प, त्यहाँ हाइवे पुरा गाडी कुदिरहेको, त्यहाँ चाहिँ अँध्यारो छ। अनि सो अबको चाहिँ लगभग 1-1.5 घन्टामा चाहिँ हामी यहाँदेखि बुदापेस्ट पुग्छौँ। हाम्रो कति 11:30 चेक इन छ। यहाँ टोयलेटको सिस्टम पनि खतरा छ क्या, फेरि यस्तो सिस्टम रहेछ क्या हङ्गेरीमा। के गर्न लाग्यो हो? पानी परिरहेको जाडो भइरहेको। स्लोभेनियाबाट हङ्गेरी जाने क्रममा अहिलेको कति रातिको लगभग 9 बजे होला है, तर एकदम रमाइलो भएर ओ कान्छो मामा लिएर आयो यहाँ क्याप्चिनो भइसक्यो। के गर्नु न क्याप्चिनो आउँदै यहाँ क्याप्चिनो तीनटा क्यापुचिनो 3 for me 3 cappuccino एक्सप्रेस हो। so express okay सो गाइस मामाले पुरा नेपाल दिइरहनु भएको छ। ओ सरी नमस्ते नेपाली भाइहरु हामी चाहिँ यहाँ हङ्गेरीमा पुरा कफी खान लागिरहेछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ बिल कति आउँछ म तपाईँहरूलाई देखाउँछु। हामी कति सयको कफी खान्छौँ, कम्तीमा 5,000 को कफी खान्छौँ यहाँ। बिल ल्याउनु न, ए हेर्नु झिक्नु न, ल्याउनु न। यताको यो छ रेट हैन, युरो पनि छ है, युरो पनि छ यहाँ छ। सो गाइस हैन 4वटा कफीलाई 3600 रुपियाँ। कस्तो लागिरहेको त ट्रिप रातिको? बाहिर जाडो छ, भित्र ताप। 10 बजिसक्यो राति, धेरै होइन। अब 200 किलोमिटर बाँकी, अब 195 किलोमिटर। के भइरहेको मामा? हामी कहाँ आइपुगेका छौँ अहिले? हामी लभ हङ्गेरी छिरिसक्यौँ होइन। त्यसपछिबाट हामीलाई चाहिँ लाइक इस्प्रेसो क्यापुचिनो 3टा होइन, अनि लिस्ट्राइ भनेको चाहिँ पेट्रोल हाल्न आएको लगभग अझै 200 किलोमिटर बाँकी छ, 10 बन्न लागि। के समझ हामी हङ्गेरीको बुडापेस्टमा मजाले घुम्छौँ होइन, रमाइलो लाग्छ। एकदम एडभेन्चर भनेको त हाम्रो रगतमा छ गाइस। तपाईँहरूले जुन भ्लग हेरेर थाहा पाइसक्नु भएको छ हाम्रो रगतमा एडभेन्चर छ भनेर। यस यो चाहिँ हाम्रो फ्यामिली मात्रै हो है, फेरि कोही पनि छैन। कस्तो तितो छ त भन्ने अलि त होइन, अलि माथि होइन। एउटा जुत्ता सेतो यता हुनुपर्छ। त्यहाँ बस न ल। ओ त्यो पनि हो, सही हो। कालोमा कालो सेतोमा सेतो जोडाउनु ल अब मिल्छ क्या छिटो। कतिको उसै पावर छ ल। भन्दा सबै त जुत्ता एटो पुटुको उस ल माथि 1 2 3 ल। सो गाइस हामीले चाहिँ कफीहरू खायौँ, सबै कुरा भयो। अब वे टु बुदापेस्ट। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। चाहिन्न चुकु। Hungary, different country. सो फाइनली गाइज हामी चाहिँ सिटी इन्टर भयौँ भर्खर। अब अहिले चाहिँ लगभग टाइमको कुरा गर्नुपर्दा चाहिँ 10:30 भयो। हामी 3:30 तिर हिँडेको थियो। अब हामी चाहिँ चाँडै आउँथ्यौँ हामी चाहिँ, किनभने हामी बाटोमा बस्दै रमाइलो गर्दै आएको कारणले चाहिँ अलिकति टाइम लाग्यो हामीलाई चाहिँ। अनि डाइरेक्ट आउने हो भने 3 घन्टा 3.5 घन्टामा लगभग आइन्छ। अब हामी चाहिँ रमाइलो गर्दै पेट्रोल पम्प छिर्दै बस्दै आएको कारणले चाहिँ हल्का टाइम लाग्यो। अब चाहिँ हामी जुन बुदापेस्ट सिटी
1 किलोमिटर देखाइरहेछ हाम्रो घर 10 किलोमिटर देखाएन यहाँ 2 किलोमिटर देखाइरहेछ अनि त्यो स्टेट जाने भने 2 किलोमिटर तल हेर्नु यस्तो यो म्याप चाहिँ हेरेर बस्छु म यहाँ हेर्छु अब यहाँ सिटी त यत्रो कम छ खाइदिने हो नि त दोले आज रातभरि भोलि छ अनि धेरै छैन अब 150 मिटरबाट लेन राइट त्यसपछिबाट गइरहेछ जसरी पुल त कट्नै परिहाल्यो 11 बजे आइपुग्छु भने पुल कटेर मजाले त्यसपछिबाट स्ट्रेट हो पुल यताबाट देखाइरहेछ भएन 70 मिनट 6 किलोमिटर सो फाइनली गाइज हाम्रो चाहिँ कोठाई नै हो होइन हेर्न सक्नुहुन्छ भर्खर रुममा आइपुग्यौँ अघि लोकेसन खोज्दा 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 बल्ल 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 पाएर अनि यहाँनिर आइपुग्यौँ रुममा आइपुग्यौँ अब यो कोठाको चाहिँ मैले तपाईँहरूलाई बाटोमा भनेको छैन यो कोठाको चाहिँ हामी चाहिँ अहिले चारजना छौँ चारजनाको चाहिँ तपाईँलाई हामीलाई 150 रुपियाँ परेको थियो अलि महँगो नै हामीले काटेर त्यही 1 घन्टामै लगभग 1-1.5 घन्टामै मैले त्यो गरेँ हो होइन बुकिङ गरेको कारणले चाहिँ हामीलाई हल्का महँगो पर्यो हेर्न सक्नुहुन्छ बेड चाहिँ एकदम राम्रो छ बेड पनि राम्रो छ अनि यता चाहिँ 2 तले छ दाइहरू बसिरहनु भएको छ होइन सो त्यही नै हो सो अब राति नै भइसक्यो धेरै लगभग हामी आउन पनि 3 बजे हिँडेको 3 बजे हिँडेर 10-11 नै बजिसक्यो 11:30मा त हाम्रो चेकिङ थियो त्यही भएको कारणले पनि मैले प्रपर भिडियो चाहिँ त्यो सिटीको नाइट लाइफहरू देखाउनु पाएन सो भोलि बिहान बब्बाल हुन्छ गाइज अब यो ब्लग चाहिँ यति नै अब बाँकी हङ्गेरी प्लस अस्ट्रिया पनि जान्छौँ होला हामी बिहान जान्छौँ होला त्यो भिडियो पनि आउँछ सो डोन्ट फर्गेट एपिसोड वाइज आउँछ होप यु गाइज इन्जोय दिस भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब टु माई च्यानल यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 मनैदेखि धन्यवाद किप वाचिङ किप सपोर्टिङ सो यो भन्दा पनि नेक्स्ट भिडियो बब्बाल आउँछ गाइज डोन्ट फर्गेट सब्सक्राइब एन्ड क्लिक द बेल आइकन सो सबैजनाले माया गरिदिनु होला अहिलेसम्म माया गरिदिइराख्नु भएको छ त्यही भएको कारणले गर्दाखेरि नै सो हङ्गेरीको बब्बाल आउँछ डोन्ट फर्गेट बाई बाई गाइज लभ यु अल